भयो कि हाम्रो जातिलाई। फेरि प्रार्थना गरौँ। परम प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको चरणमा यस घडी हामी आउँदछौँ प्रभु। आजको यो हाम्रो परिवार तपाईँ गाडी तपाईँको विधि भइकन आउँदछ प्रभु। प्रभु हामी तपाईँको गाडी तपाईँको विधि भइकन आउँदछौँ प्रभु। हाम्रो परिवार तपाईँको विधिमा अल्टर हुनको लागि हामी तयार छौँ परमेश्वर। तपाईँ प्रभु येशू ख्रीष्ट हाम्रो लागि मेमनाबाट आउनुभयो प्रभु। निर्दोषमा भइकन कलवरीको क्रुसमा हाम्रो लागि बलिदान हुनुभयो परमेश्वर। जसरी तपाईले हाम्रो खातिर सहर बाहिर दुःख भोग्नुभयो, आज हामी पनि तपाईको खातिर दुःख भोग्नको लागि तयार छौँ भनिकन तपाईलाई कमिटमेन्ट गर्छौँ परमेश्वर। प्रभु तपाईको राज्यमा हिँड्नको लागि कुनै बाधाहरू हाम्रो अगाडि खडा छन्, ती बाधाहरू तपाईको नाउँमा हटेर जा भन्छौँ हामी। प्रभु आज हामी तपाईको नाउँमा खडा हुन चाहन्छौँ परमेश्वर। हामीलाई तपाईले चलाउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईको छोराछोरी जो विश्वभरिका तपाईको छोराछोरीहरू छन् प्रभु, जो तपाईलाई आदर गर्छन् प्रभु, जो तपाईलाई पुकारा गर्छन् परमेश्वर, ती सबैको बिन्ती र प्रार्थना तपाईँ सुनिदिनु भएको छ भने प्रार्थना गर्छौँ प्रभु। आज हामी तपाईको टेबलमा तपाईसँग प्रभु भोज गर्न आएका छौँ परमेश्वर। तपाईले हाम्रो लागि रगत बगाउनु भयो। तपाईले भन्नुहुन्छ त्यो मेरो रगत तिमीहरूको लागि बगाइएको छ। जुन रगत तेरो लागि बगाएको छु छोराछोरी सम्झना गर, त्यो रगतको जुन शरीर तिमीहरूको लागि तोडेको छु त्यो शरीर तिमीहरूको लागि तोडिएको छ, त्यसको सम्झना गर भनिकन भन्नुहुन्छ प्रभु। आज हामी तपाईको शरीरलाई तपाईको रगतलाई हामी लिन गइरहेका छौँ परमेश्वर। हामी तपाईको शरीरमा एक हुन गइरहेका छौँ परमेश्वर। हामी माएका कमजोरीहरू, हाम्रो शरीरमा आएका कुनै किसिमका रोगहरू पनि छन् भने ती येशूको नाममा हटेर गएको छ, किनकि येशूमा कुनै किसिमको रोग छैन। येशूको रगत, येशूको शरीर हाम्रो लागि तोडिएको छ, हाम्रो लागि बगाइएको छ। त्यो शरीर आज हामी रिसिभ गर्दैछौँ, त्यो रगत हामी आज जीवनलाई रिसिभ गर्दैछौँ परमेश्वर। हामीमा कुनै पनि कमजोरीहरू छन् हटेर गएको हामी घोषणा गर्छौँ। आज तपाईको शरीरमा एक भएर हामी शक्तिशाली भएको घोषणा गर्छौँ परमेश्वर। तपाईको आशिषभित्र हामी सधैँ रहन्छौँ परमेश्वर। अनि फेरि तपाईको शरीरमा एक भइकन प्रभु हामी यो प्रतिबद्धता गर्छौँ यो परिवार मिलेर कि हामी तपाईको काम गर्छौँ, तपाईको काम गर्छौँ। हाम्रो परिवार तपाईको अल्टर बन्न तयार छ परमेश्वर। धन्यवाद प्रभु। आजको यो बेलुकाको हाम्रो पारिवारिक संगतिमा तपाईको उपस्थिति जो दिनुभएको छ तपाईलाई हामी हृदयबाट धन्यवाद भन्छौँ परमेश्वर। हाम्रो बिन्ती प्रार्थना तपाईले सुन्नुभएको छ बाबा, धन्यवाद। आशिष अनुग्रह माग्छौँ हामीलाई औधी माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। एउटा कोरस गाउँ। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। अगम्य आनन्दले हृदय भरपूर छ, प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। संकटको समयमा जीवन निराश हुन्छ, हे ईश्वर पुकार्छु दया मलाई दसाऊ। बोलाउनु बन्दा
पहिले नै भन्छन् बोलाउनु भन्दा पहिले नै भन्छन् म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। तपाईको प्रेम हाम्रो लागि सबैभन्दा महान छ प्रभु। तपाईको अगापे प्रेम जो हामी कसैबाट पाउन सक्दैनौं, मात्र तपाईबाट पाउँछौं त अगापे प्रेम। तपाईले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ परमेश्वर हाम्रो लागि प्रभु। मेमना भइकन निर्दोष थुमा भइकन तपाईँ आउनुभयो, हाम्रो लागि आफ्नो रगत बगाउनु भयो, आफ्नो शरीरलाई तोड्नु भयो परमेश्वर, मात्र हाम्रो लागि, हामी पापीको लागि प्रभु, हामी पापी अधर्मीको लागि तपाईँ मर्नुभयो प्रभु। हामीलाई क्षमा दिनलाई तपाईँ प्रभु पापी हुनुभयो प्रभु। धन्यवाद प्रभु। हामीसित दिनलाई के पो छ र प्रभु तपाईलाई हामी हाम्रो हृदयले तपाईको आराधना गर्छौं प्रभु। हामी तपाईको वेदीमा अल्टर हुन सक्छौं परमेश्वर प्रभु। धन्यवाद धन्यवाद। हुन्छ हामी प्रभु भोजको सीमामा पस्नेछौं। हामी सानो वचनहरु हामी 1 कोरिन्थी 11 अध्याय हामी 23 बाट पढ्छौं। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। प्रभुले पक्राउ पर्नु अघिल्लो रात आफ्नो चेलाहरूको माझमा चाहिँ चेलाहरूलाई राख्नुभयो अनि प्रभुले हातमा यो रोटीलाई लिनुभयो, ब्रेडलाई लिनुभयो अनि त्यसलाई भन्नुभयो एउटा सिम्बल बनाइकन यो मेरो शरीर हो। अनि यो रोटीलाई प्रभुले चेलाहरूको अगाडि यसरी टुक्रा टुक्रा पार्नुभयो, जुन चाहिँ हाम्रो पाप र अधर्मको खातिर प्रभुको शरीर टुक्रिदै थियो। प्रभुको शरीरमा कोर्राहरू लाग्दै थियो। त्यो सबै चेलाहरूले बुझिरहेको थिएन, तर प्रभुले भन्नुहुन्छ यो चाहिँ मेरो शरीर हो जुन तिमीहरूको लागि तोडिएको छ। अनि त्यसरी नै प्रभुले कचौरा लिनुभयो अनि भन्नुभयो यो मेरो रगत हो। हामी पनि यो येशूको रगत मान्दछौं, सिम्बल हो यो, हामी यसलाई येशूको रगत मान्छौं, मानिलिन्छौं। अनि भन्नुहुन्छ यो नयाँ करार हो। पुरानो करार व्यवस्था ढुङ्गाका अक्षरमा कुँदिएको थियो, तर नयाँ करार येशूले आफ्नो रगतले लेख्नुभयो हाम्रो हृदयमा। नयाँ करार येशूको रगतले लेखियो, नयाँ करार येशूको रगत हो। अनि पुरानो करार ढुङ्गामा लेखिएको, तर नयाँ करार उहाँले यस रगतद्वारा हाम्रो हृदयलाई लेख्नुभयो। हाम्रो हृदय प्रभुले भन्नुहुन्छ म तिमीहरूको हृदय चाहन्छु, तिम्रो दिन सक्छौ। आज हामी प्रभु तपाईलाई सम्झना गर्दै भन्छौं हाम्रो हृदय तपाईको लागि तयार छ परमेश्वर। हाम्रो हृदय तपाईको वासस्थान बनाउनुहोस् प्रभु, आउनुहोस् भनिकन हामी भन्छौं। अनि भन्नुभयो जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झना गर अनि यो अक्सर गर। प्रभुले भन्नुहुन्छ एक दिन मात्रै गर होइन, तिमीहरू जहिले जहिले यो गर्छौ मेरो सम्झना गर अनि यो अक्सर गर, तिमीहरू गर्ने गर। हुन्छ प्रभु, हामी तपाईलाई धन्यवाद दिँदै आज हामी तपाईले दिनुभएको, तपाईले तोड्नु भएको हाम्रो लागि तपाईको शरीरलाई लिन्छौं। हामी यसै भन्छौं यो तपाईले हाम्रो लागि तोड्नु भएको तपाईको शरीर हो। आज हामी तपाईको शरीरमा एक हुन गइरहेका छौं, हामी तपाईको हुन गइरहेको छौं। गलाती 2:20 अनुसार
जिउने त हो उपरान्तमा होइन, ममा येशू ख्रीष्ट जिउनुहुन्छ। आमेन। त्यसपछि येशूले कचौरा हातमा लिनुभयो, रगतको प्यालालाई सिम्बललाई हातमा लिनुभयो अनि भन्नुभयो, यो मेरो रगत हो, यो नयाँ करार हो। जहिले जहिले तिमीहरू यो गर्छौ मेरो सम्झना गर अनि अक्सर गर। प्रभु, हामी तपाईको जीवनलाई लिँदैछौँ अनि यो जीवन हामी यहाँ बगेको छ अनि हामी यो पनि घोषणा गर्छौँ, यो तपाईको जीवनद्वारा हामीमा कुनै खराबी जीवनहरु छन् हटेर गएको छ अनि तपाईको जीवनले हामीले नयाँ जीवनमा, स्वास्थ्य जीवनमा, प्रस्पेरिटीको जीवनमा प्रवेश गरेको छौं। तपाई येशूको नाममा आमेन। महान जिउँदो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं। प्रभु, आज हामीलाई तपाईले त्यो यज्ञको छोराछोरी बनाउनु भयो। तपाईको टेबलमा आएर तपाईको भोज खाने, तपाईले तयार गरेको भोज खाने प्रभु, आज हामी तपाईले हाम्रो लागि भोगेको त्यो दुःख कष्टलाई सम्झना गर्दै प्रभु हामी पनि तपाईको शरीरमा एक भएको छौं परमेश्वर। त्यसको मतलब यो कि प्रभु हामी तपाईको दुःख जसरी तपाईले भोग्नुभयो, जसरी क्रुसलाई बोकेर हिँड्नुभयो, तपाईले पनि यसरी भन्नुहुन्छ तिम्रो पनि आफ्नो क्रुसलाई बोकेर हिँड प्रभु। आज तपाईको क्रुसलाई बोकेर हिँड्न हामी तयार छौं परमेश्वर। तपाईले भन्नुभएको छ हामी हाम्रो क्रुसलाई बोकेर हिँड्न तयार छौं। बहुत धन्यवाद। हाम्रो शरीर आज स्वस्थ भएको छ, हामीमा भएका सबै कमजोरीहरू हटेर गएको छन्। हामी एउटा नयाँ जीवन पाएको छौं, ख्रीष्टको जीवन पाएको छौं, तपाईमा एक भएको छौं। अब जिउने उपरान्त हामी होइन, हामीमा तपाई येशू ख्रीष्ट जिउनुहुन्छ। तपाई येशूलाई धन्यवाद। सबै बिन्ती प्रार्थना तपाई येशूको नाममा आमेन। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया, प्रेज लर्ड, प्रेज द गॉड। हालेलुया, प्रभुलाई महिमा होस्। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई जय मसीह। अनि हामीले आज प्रभु भोज मनायौं। तपाईलाई म के कुरा इन्करेज गर्न चाहन्छु भने आज यो लकडाउनको समयमा यदि तपाई चर्च जान सक्नु भएको छैन, तपाई प्रभु भोजबाट टाढिनु भएको छ भने आफ्नो हृदयबाट, मनबाट प्रभुको नजिक तपाई आउनुहोस्। अनि यसरी नै तपाई प्रभुलाई
प्रभुको अगाडि तपाईँ प्रोपोज गर्नुहोस् अनि तपाईको शरीरमा आएका कमजोरीहरू सबै कुराहरू नेगेटिभ कुराहरू हटेर जानेछन्। प्रभुलाई महिमा दिन हामी जुनसुकै ठाउँ होस् जहाँ भए पनि दिन सक्छौं। परमेश्वरले तपाईलाई धेरै धेरै ब्लेस दिनुभएको होस्। हाम्रो तर्फबाट तपाईहरु सबैजनालाई जय मसीह।